वेलकम टु आवर अनदर भ्लग। आज चाहिँ हामी माछाको रेसिपी लिएर आएका छौँ। हामीले चाहिँ आज यस्तो सुकेको माछा लिएको छौँ। हामी चाहिँ यो माछालाई एकछिन पानीमा तातो पानीमा भिजाउनको लागि यहाँ राख्छौँ। यसमा तातो पानी पनि राख्छौँ। माछालाई तातो पानीमा भिजाइसकेपछि चाहिँ म अब माछाको लागि चाहिने प्याज, गोलभेडा, लसुनको पात, धनियाँको पात, खुर्सानीहरू चाहिँ काटेर रेडी गर्दैछु। Sorghum. तेल तातिसकेपछि चाहिँ अघि भिजाएर राखेको माछालाई तेलमा अब म फ्राई गर्दैछु। माछा चाहिँ यतिको फ्राई भइसकेपछि चाहिँ मैले यो सबै माछाहरूलाई निकालेर राख्छु। अघि माछा फ्राई गरेर निकालेको तेलमा चाहिँ मैले प्याज, लसुनको पातहरू सबै राखेर फ्राई गर्छु एकछिन। अब सबै कुरा यतिको फ्राई भइसकेपछि चाहिँ मैले यसमा बेसार र नुन राखेर एकछिन चलाउँछु। अब चाहिँ मैले यसमा जिरा धनियाँको धुलो, खुर्सानीको धुलो, अदुवा लसुनको पेस्ट सबै कुरा राखेर एकछिन चलाएर पकाउँछु। अब चाहिँ म मसलाहरू राम्ररी पाकोस् भनेर यसलाई एकछिन छोपेर पकाउँछु। यतिको मसलाहरू सबै पाकिसकेपछि चाहिँ मैले यसमा पानी राख्छु। अब यो चाहिँ मजाले पाकिसकेपछि चाहिँ मैले यसमा अघि फ्राई गरेर राखेको माछालाई हालेर मजाले पकाउँछु। ल फाइनली माछा चाहिँ यस्तो भएर पाकिसकेको छ। अब यसमा चाहिँ मैले धनियाँको पत्ता माथिबाट छर्छु। अब चाहिँ यसरी रेडी भइसकेको छ हाम्रो सुकेको माछाको झोल। र हाम्रो भिडियो हेरेर बस्नुभएकोमा धेरै धेरै धन्यवाद सबैजनालाई।